ल सो आज हामी कोलिजन थ्योरी पढ्छौँ है त। सो एकदमै ध्यान दिएर हेर्नुहोस्, कोलिजन थ्योरी केही गाह्रो छैन। कोलिजन भनेको के हो सिम्पली बुझ्नुहोस् है। कोलिजन भनेको कुनै पनि दुईटा वस्तु ठोकिनुलाई हामी कोलिजन भन्छौँ। मानौँ यहाँ एउटा ढुङ्गा छ, यहाँ ढुङ्गा छ। यो ढुङ्गालाई यताबाट थ्रो गर्नु अपोजिट डाइरेक्सनतिर, यो दुईटै ठोकियो भने यिनीहरूलाई के भन्छौँ हामी? कोलिजन भन्छौँ। सिम्पल यति बुझ्नुहोस्। कुनै मान्छे बाटोमा गइरहेछ, उताबाट पनि आइरहेछ, दुईटै आएर यहाँ ठोकियो, कोलिजन भयो। यसैले कोलिजन भन्छौँ। सो सिम्पली एकअर्कामा ठोकिनु है। अपोजिट डिरेक्सनबाट डिफ्रेन्ट फोर्स अथवा सेम फोर्सले आएको कुनै सब्सटेन्स छ, कुनै वस्तु छ, आएर ठोकियो, त्यसैले नै कोलिजन भन्छौँ। सो कोलिजन थ्योरीले के भन्छ त्यो कुरा पढौँ है त। Collision theory, a biomolecular reaction, states that for the chemical reaction to occur, there should be collision between the reactant molecules. So collision theory ले के भन्छ भने कुनै पनि केमिकल रिएक्सन हुनको लागि त्यहाँ चाहिँ कोलिजन हुनुपर्छ। कोलिजन पनि कस्तो खालको इफेक्टिभ तरिकाको हुनुपर्छ? इफेक्टिभ कोलिजन हुनु पर्यो बिट्विन्स द मोलिक्युल्स अफ रिएक्टेन्ट। जुन चाहिँ रिएक्टेन्ट, जुन केमिकल सहभागी भइरहेछन् रिएक्सनमा, तिनीहरूको एटम्सहरूको बिचमा के हुनु पर्यो? प्रोपर तरिकाले कोलिजन हुनु पर्यो, अनि मात्र केमिकल रिएक्सन अगाडि बढ्छ। बुझ्नुभयो? सो कोलिजन थ्योरीले यही नै भनेको छ। ओके, सो केमिकल रिएक्सन अगाडि बढ्नको लागि अथवा केमिकल रिएक्सन हुनको लागि त्यहाँ चाहिँ कोलिजन हुनुपर्छ रिएक्टेन्टको मोलिक्युल बिचमा है। त्यो पनि इफेक्टिभ कोलिजन हुनुपर्छ। सो अल कोलिजन मे नट गिभ्स राइज टु प्रोडक्ट। सो सबै कोलिजनले प्रोडक्ट बनाउँदैन है। इफेक्टिभ कोलिजन हुनु पर्यो प्रोडक्ट बनाउनको लागि। यदि रिएक्टेन्ट बिचमा प्रोपर कोलिजन भएन भने त्यसले प्रोडक्ट नदिन सक्छ। त्यस कारणले कोलिजन पनि राम्ररी हुनु पर्यो, प्रोपर तरिकाले ठोकिनु पर्यो है। जसरी एउटा मान्छे यसरी गइरहेछ, उताबाट आइरहेछ मान्छे भने हल्का फुल्का हातले छोइयो भने खासै त यिनीहरूले फरक पर्दैन। तर उताबाट मान्छे आयो, यताबाट पनि मान्छे आइरहेछ भने टाउको टाउको ठोकियो भने यहाँ चाहिँ विवाद हुनसक्छ होइन, रिएक्सन हुनसक्छ। त्यही कुरा हो के। सो हात अलिकता छोइयो भने केही म्याटर गर्दैन, केही हुँदैन। तर टाउको टाउको ठोकियो अचानक भने त त्यहाँ विवाद हुन्छ, झगडा हुन्छ, भनेको रिएक्सन हुन्छ। सेम यहाँ पनि लागु हुन्छ। त्यही प्रोपर तरिकाले यसरी यता ढुङ्गा छ, यता ढुङ्गा छ, यो अगाडि यसरी बढ्यो, यो यता आयो, यसरी ठोकियो, यो के भयो? प्रोपर कोलिजन भयो है। इफेक्टिभ कोलिजन भन्छ। यता ढुङ्गा छ अनि अर्को यहाँ छ, यो यता निस्कियो, यता यो निस्कियो, यहाँ हल्का छोइयो भने यहाँ चाहिँ इफेक्टिभ कोलिजन भएन। बुझ्नुभयो? सो हेर्नुहोस् त, अल कोलिजन मे नट गिभ्स राइज टु प्रोडक्ट, दोज कोलिजन विच गिभ्स राइज टु प्रोडक्ट। र जुन कोलिजनबाट प्रोडक्ट बन्छ त्यसैले नै इफेक्टिभ कोलिजन भन्छौँ। र जुन कोलिजनबाट प्रोडक्टको फर्मेसन हुँदैन त्यसलाई इनइफेक्टिभ कोलिजन भन्छौँ। अब क्राइटेरिया हेर्नुहोस्, त्यही कुरा आएको छ। जुन कोलाइडिङ मोलिक्युल्स छन् त्यो चाहिँ बराबर इनर्जी लाग्नु पर्यो अथवा एक्टिभेसन इनर्जी भन्दा बढी हुनु पर्यो है। बराबर अथवा बढी हुनु पर्यो एक्टिभेसन इनर्जी भन्दा। सो यो कुरा तपाईँले बुझ्नु पर्यो है। अर्को चाहिँ प्रोपर ओरिएन्टेसन हुनु पर्यो के। ओरिएन्टेसन अफ कोलिजन प्रोपर तरिकाले हुनु पर्यो, अनि त्यसलाई मात्र हामीले इफेक्टिभ कोलिजन मान्छौँ। जसरी मैले भने यताबाट ढुङ्गा छ अनि यहाँ छ, हल्का ठोकिन्छ भने यो चाहिँ के भयो? प्रोपर इफेक्टिभ कोलिजन भएन है। ओरिएन्टेसन राम्ररी भएन। यहाँ इफेक्टिभ कोलिजन हुनको लागि के हुनु पर्यो? ओरिएन्टेसन अफ कोलिजन प्रोपर हुनु पर्यो है। यसरी ठोकिनु पर्यो अनि मात्र हुन्छ। ल नोटमा हेर्नुहोस् त, द नम्बर अफ कोलिजन बिट्विन रिएक्टेन्ट मोलिक्युल्स पर युनिट टाइम इज कल्ड कोलिजन। सो नम्बर अफ कोलिजन बिट्विन रिएक्टेन्ट अपन टाइम, यो बुझ्नुभयो कि नै? द नम्बर अफ कोलिजन बिट्विन द रिएक्टेन्ट मोलिक्युल पर युनिट टाइम इज कल्ड कोलिजन फ्रिक्वेन्सी है। सो कोलिजन यो चाहिँ कोलिजन फ्रिक्वेन्सीको फर्मुला भयो।
र हायर द कोलिजन फ्रिक्वेन्सी, जति बढी ठोकिन्छ कोलिजन हुन्छ त्यति नै चाहिँ इफेक्टिभ कोलिजन हुन्छ भन्न खोजेको छ है। जति बढी ठोकिन्छ त्यति नै इफेक्टिभ कोलिजन हुन्छ। ओके, सो हायर कोलिजन फ्रिक्वेन्सी भनेको छिटो छिटो एकदम ठोकिनु, अनि छिटो छिटो ठोकिएपछि के हुन्छ इफेक्टिभ कोलिजन हुन्छ, यो कुरा भनेको छ है। इम्पोर्टेन्ट छ, बुझ्नुपर्छ। अर्को हेर्नुहोस् त, यहाँ थ्योरी राखिदिएको छु। लेट अस कन्सिडर रिएक्सन बिट्विन द हाइड्रोजन एन्ड आयोडाइड। आयोडाइड हेर्नुहोस् त, यो हाइड्रोजन यो आयोडाइड दुईटा रिएक्सन गरायो, एचआई बनायो, हाइड्रोजन आयोडाइड बनायो है। यो चाहिँ एउटा टाइप अफ रिएक्सन भयो। ओके, सो यसमा के हुन्छ भने अब राम्ररी यिनीहरू यदि कोलाइड भयो है एकअर्कासँग, राम्ररी यो H2 र I2 ठोकियो भने के हुन्छ, यहाँ चाहिँ यिनीहरूको जुन पुरानो बोन्ड थियो त्यो चाहिँ ब्रेक हुन थाल्छ र नयाँ बोन्ड फर्म हुन्छ। यहाँ हेर्नुहोस् त, मैले राखिदिएको छु H2 + I2 है। सो सुरुमा यसरी फर्म थियो H2 I2, अहिले यो H2 जुन थियो त्यो अब यसरी बोन्ड बनाउँछ के है। सुरुमा H2 I2 छ, हेर्नुहोस् न H2 I2 छ, अब त्यो नभएर यसरी बनाउन थाल्यो HI + HI। कस्तो छ, यसैले भन्छ हामी है कोलिजनमा यही कुरा हुन्छ, जुन पुरानो बोन्ड हुन्छ त्यो ब्रेक हुन्छ र नयाँ बोन्डको फर्मेसन हुन्छ। र यसको चाहिँ तपाईहरुलाई एक्जाममा सोध्छ प्रोफाइल डायग्राम बनाउनको लागि, कोलाइडिङ मोलिकुल्स एन्ड प्रोडक्टको लागि इनर्जी प्रोफाइल डायग्राम बनाउनुहोस् भनेर सोध्छ। सो यो डायग्राम तपाईले बनाउनु पर्ने हुन्छ। यो प्रोफाइल डायग्राम एक्जाममा सोधिरहेको हुन्छ, इनर्जी प्रोफाइल डायग्राम अफ कोलाइडिङ मोलिकुल्स एन्ड प्रोडक्ट्स है। सो यसलाई बुझ्न अति नै आवश्यक छ है। यहाँ केही टर्म्सहरू छ जुन चाहिँ म सबै कुराहरू तपाईले बुझाउँछु। सुरुमा हेर्नुहोस् है, कुनै पनि रिएक्टेन्ट यदि कोलाइड भयो, कोलाइड भयो भने तपाई के बुझ्नु, इफेक्टिभ कोलाइड भयो क्या है। कोलिजन त धेरै प्रकारको हुन्छ, मैले जसरी अघि भने कोही यताबाट अब्जेक्ट आइराछ, यताबाट आइराछ, हल्का छोइयो भने त्यसलाई इफेक्टिभ कोलिजन भनिदैन। तिनीहरूको ओरिएन्टेसन पनि प्रोपर हुनु पर्यो र त्यसको इनर्जी पनि बढी हुनु पर्यो हैन, अनि मात्र त्यहाँ प्रोपर कोलिजन हुन्छ। सो जसरी रिएक्टेन्टहरू बीच चाहिँ इफेक्टिभ कोलिजन हुन्छ है, इफेक्टिभली एक अर्कामा ठोकिन्छन्, त्यसपछि के हुन्छ ल भन्नुस् त, इफेक्टिभ कोलिजन गरिसकेपछि त्यो चाहिँ एउटा पिकमा पुग्छ कि हाई लेभलमा पुग्छ त्यो इनर्जी है। जसरी रिएक्ट गर्यो त्यो चाहिँ एउटा लेभलमा पुग्छ, त्यो लेभललाई हामी के भन्छौँ, थ्रेसहोल्ड इनर्जी भन्छौँ। यो पिक लेभलसम्म पुग्छ, यसैले हामी थ्रेसहोल्ड इनर्जी भन्छौँ। ओके, यो कुरा तपाईले बुझ्नुपर्छ। र यो पिकमा चाहिँ एउटा कम्प्लेक्स, जसले के भन्छ एक्टिभेटेड कम्प्लेक्स स्टेटमा पुग्छ के, एक्टिभेटेड कम्प्लेक्स स्टेटमा पुग्छ है, जुन चाहिँ यहाँ मैले बनाइदिएको छु। यहाँ रिएक्सनमा हेर्न सक्नुहुन्छ, जसरी दुईटा कोलिजन हुन्छ एउटा एक्टिभेटेड कम्प्लेक्स बनाउँछ भन्दाखेरि पुरानो जुन बोन्ड थियो त्यो टुक्रेर चाहिँ अर्को बोन्डको निर्माण हुन थाल्छ के है। सो यो एक्टिभेटेड कम्प्लेक्स बनाएर नै अब प्रोडक्टको निर्माण हुने गर्छ। क्लियर ल। सो जसरी H2 I2 चाहिँ कोलिजन भयो, कोलिजन भएपछि सुन्नुस् है, कोलिजन भएपछि यो ER भनेको यो इनर्जी अफ रिएक्टेन्ट भनेको छ है। सो इनर्जी अफ रिएक्टेन्ट चाहिँ पिकमा पुग्छ, एकदम टपमा पुग्छ, जुन अवस्थालाई हामी के भन्छौँ, थ्रेसहोल्ड इनर्जी भन्छौँ। कुनै पनि रिएक्टेन्ट प्रोडक्टमा चेन्ज हुनको लागि उसले एउटा सर्टेन लेभल अफ इनर्जी गेन गर्नुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ, थ्रेसहोल्ड इनर्जी भन्छौँ। के भन्छौँ, यो भनेको थ्रेसहोल्ड इनर्जी हो है, यो कुरा बुझ्नु पर्यो। सो रिएक्टेन्ट प्रोडक्टमा चेन्ज हुनको लागि चाहिँ के हुन्छ भने यो इनर्जी चाहिँ कहाँसम्म पुग्नु पर्यो, थ्रेसहोल्ड इनर्जीलाई लाग्नु पर्यो, बुझ्नुभयो। सो यो चाहिँ थ्रेसहोल्ड इनर्जी रिक्वायर्ड हुन्छ कुनै पनि रिएक्टेन्ट प्रोडक्टमा चेन्ज हुनको लागि, यति बुझ्नु पर्यो। सो यहाँ दुईटै इफेक्टिभ कोलिजन गरायो अनि मजाले गएर पिकमा पुगेर थ्रेसहोल्ड इनर्जीलाई क्रस गर्यो है, थ्रेसहोल्ड इनर्जीलाई क्रस गर्यो।
र जसरी मैले भने थ्रेसहोल्ड इनर्जीलाई क्रस गर्नै पर्छ रिएक्टेन्टदेखि प्रोडक्टमा चेन्ज हुनको लागि है, बुझ्नुभयो। र यो प्रोडक्टमा चेन्ज गर्नको लागि यहाँ इनर्जी ब्यारियर हुन्छ, एउटा सर्टेन लिमिट भन्छ नि। जसरी तपाईले इक्जाममा पास हुनको लागि एउटा लेभल हुन्छ 40 मार्क्स, 100 पूर्णाङ्क छ भने यो 40 कम्तीमा कटाउनु पर्छ भन्दाखेरि कम्तीमा 40 छुनै पर्छ पास हुनको लागि। सो यसले के भन्छ हामी इनर्जी ब्यारियर भन्छ कि सर्टेन त्यो लिमिट के हो जसबाट हामीले कटायौं भने रिएक्टेन्ट चाहिँ प्रोडक्टमा जान सक्छ। सो त्यो हाम्रो लेभल यो हो, थ्रेसहोल्ड इनर्जी हो है, बुझ्नुभयो। सो यही लेभललाई हामी के भन्छौं अर्को, ल भन्नुस् त, इनर्जी ब्यारियर भन्छौं है। कति अमाउन्ट अफ इनर्जी चाहियो कि यहाँसम्म पुगोस् भनेर, त्यो लेभललाई पार गर्नको लागि कहाँसम्म मिनिमम कहाँसम्म पुग्नु पर्छ अनि मात्र रिएक्टेन्ट प्रोडक्टमा चेन्ज हुन्छ है। सो रिएक्टेन्ट प्रोडक्टमा चेन्ज गर्नको लागि थ्रेसहोल्ड ब्यारियरसम्म पुग्नु पर्छ वा यो भन्दा बढी हुनु पर्छ, जसलाई हामी थ्रेसहोल्ड इनर्जी पनि भन्छौं है। यो ब्यारियर कट्नु पर्यो कि यो ब्यारियर कट्नु पर्यो वा यहाँसम्म आउनु पर्यो है, ओके। सो यहाँसम्म पुग्नु, यो ब्यारियर कट्नु अथवा यो थ्रेसहोल्ड इनर्जी गेन गर्नु भनेको त्यही कुरा हो, ओके ल। सो यति कुरा बुझ्नुभयो होला। सो यो इनर्जी अफ रिएक्टेन्ट जसरी कोलाइड भयो यसको इनर्जी बढ्दै गयो अनि यो चाहिँ एउटा पिकमा पुगेर थ्रेसहोल्ड इनर्जी गेन गर्छ अनि त्यसपछि बिस्तारै चाहिँ एक्टिभेटेड कम्प्लेक्स बनाएर यहाँ एक्टिभेटेड कम्प्लेक्स बनाएर अनि बिस्तारै त्यो चाहिँ के हुन्छ प्रोडक्टमा चेन्ज हुन्छ, क्लियर। र यहाँ जुन इनर्जी अफ रिएक्टेन्ट छ यहाँदेखि लिएर हेर्नुस् है, ध्यान दिएर हेर्नुस्, यो जुन हेर्नु भएको छ यहाँसम्मकोलाई हामी के भन्छौं एक्टिभेसन इनर्जी भन्छौं, के भन्छौं एक्टिभेसन इनर्जी, ओके। र यहाँदेखि यहाँसम्मकोलाई हामी इनर्जी अफ प्रोडक्ट भन्छौं किनकि प्रोडक्ट यहाँ बनेको छ भने यहाँको सिधा के भयो इनर्जी अफ प्रोडक्ट भयो, क्लियर। यति एक्टिभेसन इनर्जी है। र यहाँदेखि यहाँसम्म थ्रेसहोल्ड इनर्जी, यो इनर्जी अफ रिएक्टेन्ट, यहाँदेखि रिएक्टेन्ट चाहिँ दुईटै कोलाइड भएको छ है, यो चाहिँ इनर्जी अफ प्रोडक्ट, यो यसको सिधा, बुझ्नुभयो। सो हामीले एउटा फर्मुला लेख्न सक्छौं एक्टिभेसन इनर्जीको, मैले थ्रेसहोल्ड इनर्जी माइनस इनर्जी अफ रिएक्टेन्ट लेख्न पाउँछु नि, ल भन्नुस् त। हेर्नुस् न एकचोटि, एक्टिभेसन इनर्जी भनेको यति हो, यति निकाल्नको लागि मैले यो टोटलबाट यदि यति घटाइदियो भने हेर्नुस् त, टोटलबाट यति मैले घटाइदिए भने यो पोर्सन आउँछ नि। सो मैले टोटल भनेको थ्रेसहोल्ड इनर्जी माइनस यति घटायो भने इआर, यहाँदेखि यहाँसम्मको लागि के छ इआर छ, सो माइनस इआर गरे, सो मजाले एक्टिभेसन इनर्जी आउँछ। सो एउटा फर्मुला बन्यो, ओके। सो यसलाई के भन्छ एक्टिभेसन इनर्जी, यो कुरा बताउँछु है एक्टिभेसन इनर्जी कसलाई भन्छ, यो थ्रेसहोल्ड इनर्जी र इआर भनेको इनर्जी अफ रिएक्टेन्ट, ओके ल। सो यो कुराहरु तपाईले बुझ्नु पर्यो, क्लियर हुन्छ। यति यो डायग्राम बनाउनु पर्छ है, तपाईले भनिदियो एक्जाममा ड्र द इनर्जी प्रोफाइल डायग्राम अफ कोलाइडिङ मोलिकुल्स भनेर सोध्यो भने यो चाहिँ प्रोफाइल डायग्राम बनाउनु पर्छ र यो रिएक्सन देखाइदिनु होला, क्लियर। एकदम विस्तृतमा सबै कुराहरु भनिदिए। अब एक्टिभेसन इनर्जी को बारेमा हेरौं है। एक्टिभेसन इनर्जी भनेको के हो त्यो बुझ्नु पर्यो नि। ल सो एक्टिभेसन इनर्जी भनेको के हो सुन्नुस् है। सो एक्टिभेसन इनर्जी भनेको मिनिमम इनर्जी हो है, जुन चाहिँ रिएक्टेन्टले गेन गर्नुपर्छ इनर्जी ब्यारियरलाई क्रस गर्नको लागि है। एक्टिभेसन इनर्जी भनेको मिनिमम एडिसनल इनर्जी हो है। यो चाहिँ मिनिमम एडिसनल इनर्जी हो
कसको अफ रिएक्टेन्ट टू द्याट ह्याभ टू गेन इन order to cross energy barrier is called एक्टिभेसन इनर्जी। भनेको यो चाहिँ एउटा मिनिमम एमाउन्ट अफ इनर्जी हो जसले चाहिँ जुन इनर्जी ब्यारियर छ त्यसलाई क्रस गर्नमा सहयोग पुर्याउँछ के। र जबसम्म इनर्जी ब्यारियर क्रस हुँदैन तबसम्म रिएक्टेन्ट प्रोडक्टमा चेन्ज हुँदैन है। सो यो कहीं न कहीं केही इनर्जी प्रोभाइड गर्छ कि इनर्जी ब्यारियरलाई क्रस गर्नको लागि। बुझ्नुभयो? सो डेफिनेसन यही लेख्नु होला है। ओके, बुझ्नुभयो कि नै? अब थ्रेसोल्ड इनर्जीको कुरा आउँछ, हेर्नुहोस् है। थ्रेसोल्ड इनर्जी भनेको के हो? यो पनि उस्तै छ। रिएक्टेन्टदेखि प्रोडक्टमा चेन्ज गर्नको लागि रिएक्टेन्टले के गर्नुपर्छ? इनर्जी ब्यारियरलाई क्रस गर्नुपर्छ। सो जुन हाइएस्ट पोइन्ट छ, भर्खरै मैले एक्टिभेसन इनर्जीमा भने कि रिएक्टेन्ट प्रोडक्टमा चेन्ज गर्नको लागि केही एडिसनल इनर्जी जुन चाहियो है, त्यो इनर्जीले के गराउँछ? इनर्जी ब्यारियरलाई क्रस गर्नमा हेल्प गराउँछ। थ्रेसोल्ड इनर्जीमा के छ भने यो भनेको के हो? हाइएस्ट पोइन्ट अफ इनर्जी ब्यारियरलाई हामी के भन्छौँ? थ्रेसोल्ड भन्छौँ। सो जुन हाइएस्ट पोइन्ट थियो नि, सो द हाइएस्ट पोइन्ट अफ इनर्जी ब्यारियर इज कल्ड थ्रेसोल्ड इनर्जी। जुन हाइएस्ट पोइन्ट छ त्यसैले हामी के भन्छौँ? थ्रेसोल्ड इनर्जी। यहाँ हाइएस्ट पोइन्ट यही हो कि नै? हो। सो यसैले हामी के भन्छौँ? थ्रेसोल्ड इनर्जी भन्छौँ। सो रिएक्टेन्ट प्रोडक्टमा चेन्ज हुनको लागि यही थ्रेसोल्ड इनर्जी पार गर्नुपर्ने हुन्छ है। र त्यो लेभल अफ इनर्जीलाई हामी थ्रेसोल्ड इनर्जी भन्छौँ। थ्रेसोल्ड इनर्जी भन्छौँ। क्लियर? ल, सो यति कुराहरू थाहा हुनुपर्छ तपाईहरुले। ओके। र एक्टिभेटेड कम्प्लेक्स जुन कुरा भनिसके है। एक्टिभेटेड कम्प्लेक्स भनेको यस्तो एउटा अवस्था हो, एउटा यस्तो स्टेट हो जहाँ चाहिँ रिएक्टेन्ट मोलिकुल के गर्छ? थ्रेसोल्ड इनर्जीलाई क्रस गर्छ र पुरानो बोन्ड ब्रेक भएर नयाँ बोन्डको निर्माण गर्छ हैन। र भर्खरै मैले एक्टिभेटेड कम्प्लेक्सको बारेमा भने। ओके। सो यही ठाउँमा एक्टिभेटेड कम्प्लेक्स बनाएर पुरानो बोन्ड ब्रेक भएर नयाँ बोन्डको निर्माण हुन्छ। क्लियर? ल, सो यी कुराहरू टिप्नु होला, इम्पोर्टेन्ट छ है। ल, अब हामी अर्को टपिक हेर्छौँ, मोलिक्युलारिटी है। मोलिक्युलारिटी एकदमै इम्पोर्टेन्ट छ है। मोलिक्युलारिटी र अर्डर अफ रिएक्सन दुईटा टपिक छ। एन्ड अर्डर अफ रिएक्सन यो दुईटाको डिफरेन्स सोधिरहेको हुन्छ है। अर्डर अफ रिएक्सन जुन चाहिँ अर्डर अफ रिएक्सन मैले तपाईहरुलाई बताइसकेको छु है। अब मोलिकुलारिटीको कुरा गर्छौँ है। अनि दुईटैको डिफरेन्स हामी एकमुष्ट कुराकानी गरिहाल्छौँ। सो मोलिकुलारिटी भनेको के हो तपाईहरुले के बुझ्नुहुन्छ? सो यसमा हेर्नुस् न, मोलिक्युलबाट मोलिकुलारिटी बनेको छ भने कहीं न कहीं यसको डेफिनेसन चाहिँ यही वर्डमा लुकेको छ के। सो यसको मिनिङ के हो भने तपाईको जुन रिएक्सन छ त्यो रिएक्सनमा जुन रिएक्टेन्टमा चाहिँ कति मोलिक्युल्स प्रेजेन्ट छ, कति मोलिक्युल्स रिएक्टेन्ट चाहिँ त्यहाँ सहभागी छन् रिएक्सनमा, त्यसैलाई हामी मोलिकुलारिटी भन्छौँ के। बुझ्नुभयो? इट इज द नम्बर अफ एटम्स, मोलिक्युल्स और आयन द्याट टुक पार्ट इन द केमिकल रिएक्सन। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यो केमिकल रिएक्सनमा रिएक्टेन्टको मोलिक्युलको संख्या कति छ? सिम्पली यति बुझ्नुस् है। केमिकल रिएक्सनमा रिएक्टेन्ट मोलिक्युल्सको संख्या कति छ त्यसैले हामी मोलिकुलारिटी भन्छौँ। ओके। सो इट इज द नम्बर अफ एटम, molecules or ions of
reactant that take part in balance chemical reaction। यसरी गरेर स्कल गरेर तपाईले लेख्न सक्नुहुन्छ। ओके, सो यति मजाले लेख्न सक्नुहुन्छ कि नै? त्यही कुराहरुलाई मैले लेखेको छु यहाँ। तपाईले भाषा फरक गराएर पनि लेख्न सक्नुहुन्छ। ओके, सो केही फरक पर्दैन। यसलाई चाहिँ हाइपोथेटिकल प्यारामिटर पनि भन्छ है। इट इज अ हाइपोथेटिकल प्यारामिटर पनि भनिन्छ। सो यति सम्झिनु पर्ने हुन्छ। एक्जाम्पल म लेखिदिन्छु, एक्जाम्पल सहित पढ्नु होला है। डिपोजिसन अफ HI, जस्तै 2HI gives S2 plus I2 भनेको यहाँ दुईटा के छ? मोलिक्युल्स छ है। यसले के जनायो? मोलिकुलारिटी जनायो। 2NO plus O2 मैले गराएर NO2 यहाँ यसरी गराए भनेको यो अगाडिको 2 के भयो तपाईको? भन्नुस् त, मोलिकुलारिटी भयो। भयो कि नै? यो 2 के भयो? मोलिकुलारिटी भयो। भयो? मजाले भयो। यसैले हामी के भन्छौं? ल भन्नुस् त, यसैले हामी मोलिकुलारिटी भन्छौं, मोलिकुलारिटी अफ रिएक्सन भन्छौं। ओके, सो यति कुराहरु तपाईले बुझ्नु पर्छ। सिम्पलमा बुझ्नुस्। कुनै पनि रिएक्सनमा रिएक्टेन्ट को मोलिक्युल्स कति प्रेजेन्ट छ, कतिवटा, कति संख्यामा प्रेजेन्ट छ। त्यसैले जसरी यहाँ 2 मोलिक्युल्स छ है HI, सो यसैले मोलिकुलारिटी भन्छौं। ओके, यति बुझ्नुहुन्छ कि नै? अर्को कुरा आउँछ तपाईको नोटमा लेख्नुस् त। नोटमा यो जुन मोलिकुलारिटी छ त्यो सधैं चाहिँ के हुन्छ? होल नम्बरमा हुन्छ। होल नम्बर र होल नम्बरमा आउँछ। होल नम्बरमा फेरि 0 पनि पर्छ है, तर यसमा 0 हुँदैन। 1 2 3 4 5 अथवा यसलाई नेचुरल नम्बर भन्दा पनि हुन्छ। नेचुरल नम्बर है, होल नम्बर तर 0 नपर्ने, अथवा नेचुरल नम्बर 1 2 3 4 5 इन्फिनिटी सम्म जान्छ है। यसैले हामी के भन्छौं? ल भन्नुस् त, मोलिकुलारिटी भन्छौं। 0 कहिल्यै हुँदैन है। 0 अथवा फ्र्याक्सनमा हुँदैन है। 0 र फ्र्याक्सनमा हुँदैन, बाकी जुन होल नम्बर भयो, नेचुरल नम्बर, त्यसमा मात्र हुन्छ। अब टाइप्स हेर्छौं। टाइप्समा तपाईको युनिमोलिकुलर छ। एउटा मोलिक्युल प्रेजेन्ट छ भने त्यसले युनिमोलिक्युल्स भन्छौं। बाइमोलिकुलर, टरमोलिकुलर, 3 मोलिक्युल्स, यसको 2 मोलिक्युल्स है। बुझ्नुभयो? 3टा मोलिक्युल छ भने टरमोलिक्युल्स, 2टा छ भने बाइमोलिक्युल्स। बुझ्नुहुन्छ? अब फर एक्जाम्पल मैले एउटा एक्जाम्पल दिइहाल्छु। NO plus O2 gives के हुन्छ? NO2 हुन्छ। ब्यालेन्स गर्नुस् त। ब्यालेन्स गर्दाखेरि यहाँ 2टा भयो भने यहाँ पनि 2टा हुन्छ। अक्सिजन 2टा छ त यहाँ 2टा बनाए, मिल्यो जस्तो छ। 2टा नाइट्रोजन अनि अक्सिजन 2टा 4 वटा अक्सिजन, यहाँ 2 2 जा 4 वटा अक्सिजन। ल भयो। सो मोलिकुलारिटी कति हुन्छ? ल भन्नुस् त, मोलिकुलारिटी कति हुन्छ? यहाँ 2टा मोल र 1 मोल यहाँ छ। सो हाम्रो मोलिकुलारिटी 3 मोलिक्युल्स हुन्छ। बुझ्नुभयो? सो यसरी चाहिँ बुझ्नु पर्यो है। रिएक्टेन्टमा कति मोल रिएक्टेन्ट प्रेजेन्ट छ। बुझ्नुभयो? रिएक्सनमा रिएक्टेन्टको मोलिक्युलको संख्या कति छ? सो रिएक्टेन्टको मोलिक्युलको संख्या यहाँ 2 मोलिक्युल, यहाँ 1 मोलिक्युल। सो जोड दिने 3 भयो। यसरी बुझ्नु पर्छ है। ल अर्को चाहिँ तपाईको अर्डर छ। अर्डरको बारेमा पनि सरसर्ती कुरा गरिहालौं। खासै केही छैन यसमा पनि।
ल कुरा गरिहालौँ न, केही छैन। अर्डर अफ रिएक्सन, अर्डर अफ रिएक्सन है। सो अर्डर अफ रिएक्सन भनेको के हो? जुन पावरमा थियो त्यसैले हामी जोडिरहेको थियौँ होइन र, त्यसैले हामी अर्डर अफ रिएक्सन भन्छौँ। ओके, सो सिम्पली के बुझ्नु होला भने रेट ल इक्वेसन जुन थियो त्यो रेट ल इक्वेसनमा जुन कन्सन्ट्रेसनको पावरमा जुन एक्सपोनेन्टहरू थिएन त्यसैले जब जोड्थ्यौँ भने जति आउँछ त्यसैले हामी अर्डर अफ रिएक्सन भन्छौँ, जुन चाहिँ मैले भनिसकेको छु। र यो चाहिँ अलवेज के हुन्छ? होल नम्बर हुन्छ, होल नम्बर हुन्छ, होल नम्बर। र 0 फ्र्याक्सनमा हुन सक्छ, है। 0 अथवा फ्र्याक्सनमा पनि हुन सक्छ। यो बुझ्नुभयो? अघि त तपाईको होल नम्बरमा मात्र थियो, होल नम्बरमा भए पनि त्यो 0 चाहिँ हुन्थेन हैन र मोलिकुलारिटीमा। सो यसमा के हुन्छ? 0 पनि हुन्छ, फ्र्याक्सनमा पनि हुन्छ, नेचुरल नम्बरमा पनि हुन्छ। नेचुरल नम्बर भन्दा बेस्ट है। ओके, नेचुरल नम्बर के हो? 1 देखि स्टार्ट हुन्छ, इन्फिनिटीसम्म जान्छ। ल, सो यति कुराहरू बुझ्नुभयो। र यो चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन गरिन्छ है। इट इज डिटरमाइन्ड बाई एक्सपेरिमेन्टल्ली। र माथिको चाहिँ थ्योरेटिकल्ली थियो है। ल, अहिले हामी त्यो सबै कुराहरू गर्छौँ। ल, डिफरेन्स बिट्विन हेरिहाल्नुहोस् न, यति कुरा बुझ्दा हुन्छ कि अर्डर अफ रिएक्सनको बारेमा मैले भनिसकेकै छु है। अब मैले यहाँ के गर्छु भने तपाईहरुको लागि यहाँ डिफरेन्स बिट्विन म लेखिदिन्छु क्या। मोलिकुलारिटी रिएक्सनको दौरानमा तपाईको रिएक्टेन्टको मोलिक्युल कति प्रेजेन्ट छन् त्यसैलाई हामी मोलिकुलारिटी भन्छौँ हैन र। सिम्पल भाषामा बुझ्दाखेरि रिएक्सनको बेला रिएक्टेन्टको मोलिक्युलको संख्या कति छ त्यही बुझ्छ। अर्डर अर्कोतिर अर्डर भयो। सो मोलिकुलारिटीको फर्स्ट नम्बरमा डिफरेन्स लेख्दाखेरि डेफिनेसन लेखिदिनुस्। डेफिनेसन मैले बताएको छु त्यही लेख्नु होला है। अर्को चाहिँ मोलिक्युल्स संख्या, इट टेल्स अबाउट द नम्बर अफ मोलिक्युल्स भनेर लेख्नु होला। र अलवेज होल नम्बर हुन्छ। होल नम्बर अथवा नेचुरल नम्बर भन्दा बेस्ट हुन्छ के है। होल नम्बर हुन्छ तर 0 हुँदैन के। हेर्नुस् न, होल नम्बर हुन्छ तर 0 हुँदैन के। र यो चाहिँ रिएक्सनमा मात्र एप्लाई हुन्छ। रिएक्सनमा यो चाहिँ थ्योरेटिकल, अघि भनिरहेको थिएँ नि थ्योरेटिकल कन्सेप्टमा बेस छ। यो चाहिँ के छ? एक्सपेरिमेन्टल कन्सेप्ट। ओके, यो अर्को हेर्नुस् त, यसमा चाहिँ रेट लको कन्सन्ट्रेसन को एक्सपोनेन्ट को समलाई बुझिन्छ है। यति कुरा बुझ्नुभयो कि नै? र यसमा चाहिँ 0 फ्र्याक्सन होल नम्बर सबै हुन पायो है। क्लियर? र यो चाहिँ एक्सपेरिमेन्टल कन्सेप्ट हो। यति कुराहरू लेख्न सक्नुहुन्छ कि नै? ल भन्नुस् त। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है, एकदम महत्त्वपूर्ण छ। ल, सो यति बुझिसक्नुभयो। अर्डरको बारेमा मैले पहिले नै बताइसकेको थिएँ। अनि मोलिकुलारिटीको कुरा बाँकी थियो जुन चाहिँ मैले भनिसकेँ। मोलिकुलारिटी थ्योरेटिकल्ली निकालिन्छ भने अर्डर चाहिँ एक्सपेरिमेन्टली निकालिन्छ। बुझ्नुभयो? र अलवेज होल नम्बर हुन्छ तर 0 हुँदैन, नट 0।
फ्र्याक्सन पनि हुँदैन। ल सो यति कुराहरू तपाईले बुझ्नु होला। अब हामी अगाडि बढ्छौँ। ल अब हामी इनर्जी प्रोफाइल डायग्राम पढ्छौँ है। ल सो इनर्जी प्रोफाइल डायग्रामको कुरा गर्छौँ। सो इनर्जी प्रोफाइल डायग्राम भनेको एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो जसमा चाहिँ इनर्जी अफ रिएक्टेन्ट कसरी प्रोडक्टमा चेन्ज हुन्छ त्यसैलाई हामी एउटा ग्राफमा सो गर्छौँ, त्यसैले इनर्जी प्रोफाइल डायग्राम भन्छौँ क्या। सिम्पली यति कुरा तपाईले बुझ्दा हुन्छ है। सो यसको डेफिनेसन लेखिहालौँ, कहिलेकाहीँ सोधिदिन्छ है। इनर्जी प्रोफाइल डायग्राम is a graphical representation that show the change in energy during यसरी लेख्नु energy from reactant to product during chemical reaction। यसैलाई हामी के भन्छौँ? इनर्जी प्रोफाइल डायग्राम भन्छौँ। क्लियर? ल सो यति कुराहरू तपाईले बुझ्नु पर्ने हुन्छ। अब हामीलाई एक्जाममा सोध्छ इनर्जी प्रोफाइल डायग्राम अफ एक्जोथर्मिक र एन्डोथर्मिक रिएक्सनको बनाउनुस् भनेर। सो इनर्जी प्रोफाइल डायग्राम अफ एक्जोथर्मिक रिएक्सन। एक्जोथर्मिक रिएक्सन, एक्जोथर्मिक भनेको कुनै पनि रिएक्सनबाट यदि हिट रिलिज भइरहेछ भने त्यस्तालाई हामी एक्जोथर्मिक रिएक्सन भन्छौँ है। यसको डेफिनेसन आफैले खोजेर लेख्नु होला। एक्जोथर्मिक रिएक्सन भनेको यस्तो रिएक्सन जसबाट हिट इभल्भड हुन्छ, रिलिज हुन्छ है। र अर्को इन्डोथर्मिक आउँछ। इन्डो भनेको भित्र, इन्डो भनेको इन भित्र भनेको यस्तो रिएक्सन जसमा हामीले इनर्जी दिनुपर्छ त्यो रिएक्सनलाई प्रोसिड गर्नको लागि है। सो इन्डोथर्मिकमा हामीले इनर्जी त्यसमा एप्लाई गर्नुपर्छ फर रिएक्सन स्टार्ट है। रिएक्सनलाई स्टार्ट गर्नको लागि हामी इनर्जी त्यसमा लगाउँछौँ इन्डोथर्मिक। र एक्जोथर्मिकमा त्यो रिएक्सन आफै हुन्छ र पछि गएर त्यसले हिट निकाल्छ के। त्यो रिएक्सन भइसकेपछि आफै हिट निकाल्ने एक्जोथर्मिक, र जुन रिएक्सनमा हामीले हिट एप्लाई गर्छौँ त्यसले इन्डोथर्मिक। सो एक्जोथर्मिकको लागि हामीले प्रोफाइल डायग्राम कोर्नुपर्छ। ल सो यसरी नै तपाईले एक्जाममा बनाउनु होला है। ल यो त के भनिदियो, ल हेर्नुहोस् त यसरी बनाउनुहोस् है। र यसको सिधा यो जुन छ डट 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 लाइन तपाईले मजाले कपीमा बनाउनु होला है। यसलाई इनर्जी अफ रिएक्टेन्ट भन्छ। के भन्छ? इनर्जी अफ रिएक्टेन्ट। र यसको सिधा जुन छ यो लाइन यसलाई के भन्छौँ? इनर्जी अफ प्रोडक्ट भन्छौँ। बुझ्नुभयो? यसलाई इनर्जी अफ प्रोडक्ट भन्छौँ। र इनर्जी अफ रिएक्टेन्टदेखि लिएर यहाँ टुप्पोको हाम्रो थ्रेसहोल्ड इनर्जी थियो त्यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? यो डिस्टेन्सलाई ल भन्नुहोस् त एक्टिभेसन इनर्जी भन्छौँ। एक्टिभेसन इनर्जी भन्छौँ है। यसलाई के भन्छौँ? एक्टिभेसन इनर्जी भन्छौँ। बुझ्नुभयो? ओके। सो यसको डिस्टेन्स हेर्नुहोस् त, यसको यहाँदेखि के हो यहाँ दूरी हेर्नुहोस् है। र यो रिएक्टेन्टको हेर्नुहोस् त दूरी कुन बढी छ? दूरी त रिएक्टेन्टको छ। प्रोडक्टमा के भयो? प्रोडक्टको कम छ हैन र। सो एक्जोथर्मिकमा के हुन्छ भने लोवर इन इनर्जी देन रिएक्टेन्ट। रिएक्टेन्ट भन्दा इनर्जी लोवर हुन्छ एक्जोथर्मिकको कन्डिसनमा है। यो कुरा बुझ्नु पर्यो। भनेको रिएक्टेन्ट जुन छ त्यो चाहिँ इनर्जी अफ प्रोडक्टसँग बढी हुन्छ त्यसको कम्पेरिजनमा। हेर्नुहोस् न
यहाँको हेर्नुस् त यो हेर्नुस् यसको इनर्जी हेर्नुस् बढी छ देन इनर्जी अफ प्रोडक्ट यसले ईपी लेखौँ सो बढी छ कि नै अभियसली बढी छ ओके सो हामीसँग एउटा फर्मुला छ डेल ई निकाल्ने है डेल ई भनेको यो ई को बीचको डिफरेन्स के बाबु नानी हो यो ईआर माइनस ईपी यो जुन बीचको दूरी छ यसैले हामी के भन्छौँ डेल ई भन्छौँ अथवा डेल एच भन्छौँ है बुझ्नुभयो यसैले हामी के भन्छौँ डेल एच अथवा डेल ई भनौँ है सुन्नुस् त डेल ई अथवा डेल एच भनौँ भने अब हाम्रो कुन धेरै छ ल भन्नुस् त सो डेल एच निकाल्नको लागि हामीले प्रोडक्टबाट रिएक्टेन्ट घटाउँछौँ के सो ईपी माइनस ईआर गऱ्यौँ इनर्जी अफ रिएक्टेन्ट माइनस इनर्जी अफ प्रोडक्ट गरायौँ भने इनर्जी अफ पी प्रोडक्ट चाहिँ थोरै छ यो चाहिँ लेस छ र रिएक्टेन्ट बढी छ भनेको यसको भ्यालु के आउँछ नेगेटिभ आउँछ नेगेटिभ आउने बित्तिकै के हामी बुझ्नुपर्छ यो ठाउँमा कि यो चाहिँ एक्जोथर्मिक हो सेम यही हामी कन्डिसन हेर्छौँ सेम यही अवस्था डेल एच ईपी माइनस ईआर हेर्छौँ है डेल एचको यो फर्मुला हो सेम यही फर्मुला हामी इन्डोथर्मिकको केसमा हेर्छौँ इन्डोथर्मिकमा के हुन्छ जस्ट तपाईँको उल्टो हुन्छ कि यसको हेर्नुहोस् है अब हामी इन्डोथर्मिकको हेरिहालौँ हेर्नुहोस् न मैले सिम्पली यो चाहिँ फर्मुला हो है नझुकिनु होला यो चाहिँ फर्मुला हो है र ईपी माइनस ईआर गर्दाखेरि नेगेटिभ आयो के कसरी नेगेटिभ आयो भने प्रोडक्ट हेर्नुहोस् न प्रोडक्ट त यति नजिकै छ के यो प्रोडक्ट नजिकै छ थोरै छ प्रोडक्ट थोरैबाट धेरै हामी घटायौँ भने के आउँछ नेगेटिभ मात्र आउँछ थोरै भनेको 2 बाट हामीले 5 घटायौँ भने के आउँछ नेगेटिभ त आउँछ त्यही लेखेको हो कि नेगेटिभ आउँछ अब सेम हामी फर्मुला एप्लाई गर्छौँ कसको लागि इन्डोथर्मिकको लागि इनर्जी प्रोफाइल डायग्राम है इनर्जी प्रोफाइल डायग्राम फर इन्डोथर्मिक रिएक्सन इन्डोथर्मिक रिएक्सनको लागि अब हामी इनर्जी प्रोफाइल डायग्राम बनाउँछौँ है ल सो यो चाहिँ भयो अब यसरी यसपछि हामीले के गर्छौँ हेर्नुस् यहाँ हाम्रो इनर्जी अफ रिएक्टेन्ट छ है इनर्जी अफ रिएक्टेन्टदेखि अब यो चाहिँ जब दुईटै यहाँ कोलिजन हुन्छ रिएक्टेन्ट बीच सो यो चाहिँ के जान्छ एउटा पिकमा पुग्छ के है जसलाई हामी यहाँ यो लेभललाई इनर्जीलाई हामी के भन्छौँ थ्रेसहोल्ड इनर्जी भन्छौँ है जुन चाहिँ इनर्जी ब्यारियरलाई क्रस गर्छ ब्यारियरलाई के गर्छ क्रस गर्छ अनि त्यसपछि के हुन्छ यो चाहिँ यहाँ प्रोडक्ट बनाउँछ के बनाउँछ प्रोडक्ट बनाउँछ सो यहाँ छ इनर्जी अफ रिएक्टेन्ट अब यसको सिधा यसरी कोर्दै जाने यहाँ बन्यो तपाईँको के बन्यो इनर्जी अफ प्रोडक्ट बन्यो ओके बुझ्नुहुन्छ र इनर्जी अफ रिएक्टेन्ट कहाँ गइरहेछ यहाँ बनिरहेछ यसरी भनेको यो जुन डिस्टेन्स हेर्दै हुनुहुन्छ इनर्जी अफ रिएक्टेन्टदेखि यहाँसम्मको डिस्टेन्स यसलाई हामी के भन्छौँ यसले एक्टिभेसन इनर्जी भन्छौँ कि रिएक्टेन्टदेखि यहाँ टुप्पोसम्मको डिस्टेन्सलाई हामी एक्टिभेसन इनर्जी भन्छौँ है एक्टिभेसन इनर्जी भन्छौँ र यो इनर्जी अफ प्रोडक्ट भयो बुझ्नुभयो हैन र ईपी माइनस ईआर यो जुन को दूरी छ यसैले हामी डेल एच भन्छौँ ओके डेल एच अथवा डेल ई यसलाई इन्थ्याल्पी चेन्ज भन्छौँ है अथवा इन्थ्याल्पी इनर्जी भन्छौँ है डेल लाग्ने बित्तिकै चेन्ज थपिन्छ के है सो यो चाहिँ के हो हाम्रो इन्थ्याल्पी चेन्ज भयो सो हामी फर्मुला एउटा लेखेका थियौँ डेल ई इक्वल टु ईपी माइनस ईआर सो ईपी यो ठाउँमा ईपी चाहिँ बढी छ कि थोरै छ हेर्नुहोस् त ईपी भनेको इनर्जी अफ प्रोडक्ट तलदेखि इनर्जी अफ प्रोडक्ट बढी छ
त्यसपछि ER ER त ER यतिसम्म छ, EP यहाँसम्म छ भनेको EP चाहिँ ठुलो छ, ER सानो छ भनेको यो चाहिँ के आयो, पोजिटिभ आयो। यो ठाउँमा पोजिटिभ भ्यालु आउँछ। पोजिटिभ भ्यालु आउने बित्तिकै यो चाहिँ के भयो, इन्डोथर्मिक रिएक्सन भयो है। क्लियर। यो केसमा के भयो, EP चाहिँ बढी भयो ER भन्दा, इनर्जी अफ प्रोडक्ट मोर देन इनर्जी अफ रिएक्टेन्ट। सो यसलाई हामी के भन्छौँ, इन्डोथर्मिक। इन्डोथर्मिक रिएक्सन हुनको लागि इनर्जी अफ प्रोडक्ट अलवेज बढी हुनुपर्छ। यो अवस्थामा के बुझ्नु, इनर्जी अफ प्रोडक्ट चाहिँ बढी हुनुपर्छ इनर्जी अफ रिएक्टेन्ट भन्दा, अनि मात्र त्यसलाई हामी इन्डोथर्मिक रिएक्सन भन्छौँ। क्लियर। ल सो यो चाहिँ मजाले गर्न सक्नुहुन्छ है। अब मलाई भनिदिनुहोस् एक्टिभेसन इनर्जी कसमा बढी र कसमा कम छ। यो डिस्टेन्स तपाईँको एक्टिभेसन इनर्जी भयो। इनर्जी अफ रिएक्टेन्ट यसमा कहाँ छ, इनर्जी अफ रिएक्टेन्ट यहाँ तल छ भनेको यहाँ एक्टिभेसन इनर्जी बढी भयो के। जब एक्टिभेसन इनर्जी बढ्छ त रेट अफ रिएक्सन घट्छ के। रेट अफ रिएक्सन बढ्नको लागि एक्टिभेसन इनर्जी घट्नुपर्छ। ओके, यो कुरा बुझ्नु होला। सो तपाईँले सोध्छ क्याटलिस्टले कसरी रेट अफ केमिकल रिएक्सनले बढाउँछ। सो एक्टिभेसन इनर्जीलाई घटाएर चाहिँ रेट अफ केमिकल रिएक्सनले बढाउँछ है। अलवेज क्याटलिस्टले एक्टिभेसन इनर्जीलाई घटाएर रेट अफ केमिकल रिएक्सनलाई बढाउने गर्छ। ल सो यो चाहिँ सम्झिनु होला है, तपाईँले बुझ्नुपर्ने हुन्छ। मात्र यति बुझिदिनुहोस्, इन्डोथर्मिकमा चाहिँ इनर्जी अफ प्रोडक्ट बढी हुन्छ र एक्जोथर्मिकमा इनर्जी अफ रिएक्टेन्ट बढी हुन्छ। सो यो चाहिँ बुझ्नु पर्यो है। ओके, र यो नेगेटिभ पोजिटिभबाट पनि बुझ्न सक्नुहुन्छ। पोजिटिभ आउनु भनेको इन्डो, नेगेटिभ आउनु भनेको एक्जो। एक्जो जो भनेको बाहिर जानुलाई भन्छ होइन, बाहिर जानु भनेको नेगेटिभ बुझ्नुहोस् न होइन र हो। सो एक्जोथर्मिकमा नेगेटिभ आउँछ, यसरी बुझ्न सक्नुहुन्छ। एक्जो मैले कसरी बुझ्थेँ भने एक्जो जो भनेको बाहिर भनेको रिलिज हुन्छ हिट के, रिलिज भएपछि माइनस, सिम्पल। र यहाँ रिएक्टेन्ट जुन इनर्जी अफ रिएक्टेन्ट बढी छ, सो जो भनेको बाहिर पठाइरहेछ भनेको पक्कै पनि रिएक्टेन्ट बढी छ अनि बाहिर पठाइरहेछ भनेको तपाईँसँग पैसा छ अनि मात्र अरूलाई डोनेट गरिराख्नु भएको छ। सो रिएक्टेन्टसँग यदि इनर्जी बढी भयो भने मात्र उसले रिलिज गर्छ, बाहिर दिन्छ। सो यही बुझ्नु है। एक्जोथर्मिकमा रिएक्टेन्टमा बढी हुन्छ अनि उसले रिलिज गर्छ। इन्डोथर्मिकमा कहाँ रिएक्टेन्टसँग हुँदैन बढी होइन र, सेम जस्ट उल्टो चाहिँ यहाँ हुन्छ। यो ठाउँमा रिएक्टेन्टसँग बढी हुँदैन, प्रोडक्टसँग बढी हुन्छ है। सो रिएक्टेन्टसँग नभएर के हुन्छ, इनर्जी हामी दिनुपर्छ, बाहिरबाट एप्लाई गर्नुपर्छ, यसमा इनर्जी एप्लाई गर्नुपर्छ। ओके, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। क्लियर। ल एकदम सिम्पल छ यो, म सिकाइदिइहाल्छु तपाईँहरूलाई। इनर्जी प्रोफाइल डायग्राम अफ क्याटालाइज्ड एन्ड अनक्याटालाइज्ड कन्डिसन। सो अलवेज क्याटालाइज्ड आउने बित्तिकै के बुझ्नु होला भने क्याटालाइज्ड रिएक्सन हुँदाखेरि अलवेज चाहिँ इनर्जी जुन एक्टिभेसन इनर्जी छ, एक्टिभेसन इनर्जी घटेको हुन्छ। अघि नै मैले भने कि क्याटलिस्टले के गर्छ, एक्टिभेसन इनर्जीलाई घटाएर केमिकल रिएक्सनलाई बढाउँछ है, बुझ्नुभयो। सो अनक्याटालाइज्ड भयो भने एक्टिभेसन इनर्जी बढेको हुन्छ। बस यही काम गर्ने हो कि, यति बुझ्नु पर्यो। क्याटलिस्टले के गर्छ, एक्टिभेसन इनर्जीलाई घटाएर रेट अफ केमिकल रिएक्सनलाई बढाउँछ है। सो क्याटालाइज्डको एक्टिभेसन इनर्जी के हुनु पर्यो, घटेको हुनु पर्यो। सो बनाइहालौँ न, यसरी आयो है। यही ठाउँमा तपाईँको अर्को अनक्याटालाइज्ड वाला है, यही ठाउँमा तपाईँको क्याटालाइज्ड वाला पनि बनाऊँ है, यसरी बनाऊँ। यो एउटै ठाउँमा बनाउनु होला है, अलि मिलेन। ल यसरी अलि तपाईँले चिटिक्क पारेर बनाउनु होला। यो चाहिँ रिएक्टेन्ट भयो, इनर्जी अफ रिएक्टेन्ट। ओके, र यो चाहिँ जुन थोरै छ हेर्नुहोस् है, जुन थोरै छ यहाँबाट यसरी सिधा तान्नुहुन्छ भने यो जुन भयो
यो चाहिँ के भयो एक्टिभेसन इनर्जी भयो भयो कि नै ल भन्नुस् त भयो यो ठुलोको लागि एक्टिभेसन इनर्जी भयो भयो कि नै ल भन्नुस् त जुन सानो छ यो चाहिँ के भयो जुन सानो छ त्यसलाई हामी के भन्छौं क्याटालाइज्ड रिएक्सन भन्छौं क्याटालाइज्ड रिएक्सन हेर्नुस् त एक्टिभेसन इनर्जी घट्छ क्याटालाइज्डमा सो क्याटालाइज्डमा थोरै छ यो र जुन ठुलो छ यो चाहिँ के भयो अनक्याटालाइज्ड वाला भयो ओके सो यो चाहिँ के भयो अनक्याटालाइज्ड रिएक्सन बुझ्नुभयो सानोवाला क्याटालाइज्ड रिएक्सन ठुलोवाला अनक्याटालाइज्ड रिएक्सन अनक्याटालाइज्ड किनकि त्यसमा एक्टिभेसन इनर्जी बढेको छ र एक्टिभेसन इनर्जी जबसम्म घट्दैन रिएक्सन फास्ट हुँदैन सो यसमा के छ धेरै छ एक्टिभेसन इनर्जी भनेको रेट अफ रिएक्सन स्लो हुन्छ त्यसमा है जबकि यसमा फास्ट हुन्छ ओके यही चाहिँ तपाईहरुले बनाउनु पर्ने हुन्छ ओके ओके यहाँ चाहिँ तपाईको के भयो थ्रेशोल्ड इनर्जी यहाँ भन्छ है जसले हामी के भन्छौं यो ठाउँमा भन्नुस् त इनर्जी ब्यारियर हुन्छ जसले क्रस गर्छ है सो यही ठाउँमा एक्टिभेटेड कम्प्लेक्स बनाउँछ सो यो कुराहरु पनि लेख्न सक्नुहुन्छ तपाईहरुले ओके ओके र यो रिएक्टेन्ट यहाँ चाहिँ सीधा यसरी डट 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 तान्यो भने यो चाहिँ ईपी भयो र ईपी र ईआर को डिफरेन्सलाई मैले के भनेको थिएँ डेल ई अथवा डेल एच लेख्नुस् चेन्ज इन इन्थाल्पी हुन्छ के भन्छ चेन्ज इन इन्थाल्पी हुन्छ हैन जसलाई ईपी माइनस ईआर फर्मुला छ हैन र भर्खरै मैले लेखाइदिएको छु ओके ईपी माइनस ईआर हुन्छ सो यो चाहिँ तपाईहरुले सम्झिनु पर्ने हुन्छ ओके यति बुझे पुग्यो यो चाहिँ डायग्राम तपाईले सोधिरा हुन्छ है यही सोधेको छ हेर्नुस् त सेम यही फिगर बनाइदिनु होला मजाले तपाईलाई मार्क्स पाइन्छ र यो ईपी भनेको के हो ईआर भनेको के हो तल लेखिदिनु होला है यसरी ईपी भनेको इनर्जी अफ प्रोडक्ट हो ईआर भनेको इनर्जी अफ रिएक्टेन्ट हो ईटीएच भनेको थ्रेशोल्ड इनर्जी हो ईए भनेको एक्टिभेटेड इनर्जी हो एक्टिभेसन इनर्जी हो है यसरी गरेर तपाईले तल लेखिदिन सक्नुहुन्छ यति लेखेपछि तपाईले मार्क्स पाइन्छ अब आउँछ क्याटालिस्टको कुरा क्याटालिस्ट भनेको के हो क्याटालिस्ट दुई प्रकारको हुन्छ है क्याटालिस्ट दुई प्रकारको हुन्छ एउटा पोजिटिभ र अर्को नेगेटिभ है र प्रोमोटर एउटा टर्म आउँछ प्रोमोटरले क्याटालिस्टलाई प्रमोट गर्छ के गर्छ प्रमोट गर्छ प्रोमोटर इज द यो चाहिँ के हो इट इज केमिकल substance it is a chemical substance that promote reactant it is a chemical substance that promote reactant just reactant हैन that promote catalyst for the chemical reaction okay यसैले प्रमोटर भन्छौं प्रमोटरले क्याटालिस्टलाई प्रोत्साहन गर्छ रिएक्सन गराउनको लागि र क्याटालिस्ट दुई प्रकारको हुन्छ पोजिटिभ र नेगेटिभ पोजिटिभ क्याटालिस्टले अलवेज इनर्जी रिएक्सनलाई इन्क्रिज गराउँछ के गराउँछ रेट अफ रिएक्सनलाई कसले इन्क्रिज गराउँछ पोजिटिभले नेगेटिभ क्याटालिस्टले के गराउँछ रेट अफ केमिकल रिएक्सनलाई डिक्रिज गराउँछ ओके बुझ्नु होला यसले डिक्रिज गराउँछ यति कुरा सिम्पल यति कुरा बुझ्ने आफैले लेख्नु होला है यहाँ आफैले खोजेर लेख्नु होला सो क्याटालिस्टको डेफिनेसन लेखिहाल्नुस् क्याटालिस्ट भनेको एउटा केमिकल सब्स्टेन्स हो इट इज अ केमिकल सब्स्टेन्स व्हिच अल्टर द रेट अफ केमिकल रिएक्सन केमिकल
रिएक्सन, यसैलाई हामी के भन्छौँ, क्याटालिस्ट भन्छौँ है। केमिकल रिएक्सन विथ आउट बिङ कन्ज्युम्ड, आफू खर्च हुँदैन, आफ्नो अवस्था सेम टु सेम हुन्छ, तर रिएक्टेन्ट र प्रोडक्टलाई अल्टर गराइदिन्छ रिएक्सन गराएर। विथआउट बिङ कन्ज्युम्ड, SUMED कन्ज्युम्ड हुन्छ है, लेख्नु होला कन्ज्युम्ड। ल सो यति कुराहरू लेख्नु पर्ने हुन्छ। क्याटालिस्ट भनेको त्यो केमिकल सब्सटेन्स भयो है, सिम्पली के बुझ्नु पर्यो, क्याटालिस्ट भनेको त्यो केमिकल सब्सटेन्स भयो र क्याटालाइसिस भनेको त्यो प्रोसेस भयो के, प्रोसेस अफ इन्क्रिजिङ द रेट अफ केमिकल रिएक्सन है बाई एडिङ सब्सटेन्स, त्यसैलाई हामी के भन्छौँ, क्याटालाइसिस भन्छौँ। क्याटालाइसिस इज द प्रोसेस अफ इन्क्रिजिङ रेट अफ रिएक्सन बाई एडिङ सब्सटेन्स अथवा केमिकल इज कल्ड क्याटालाइसिस है। क्याटालाइसिस दुई प्रकारको हुन्छ, एकदमै फास्ट जान्छौँ है, होमोजिनस र हेट्रोजिनस क्याटालाइसिस। यो दुईटा टाइपको छ है, दुईटा टाइपको छ। अब होमोजिनियस भनेको घुल्ने टाइपको के है। सो यस्तो क्याटालाइसिस जसमा क्याटालिस्ट र रिएक्टेन्ट सेम स्टेटमा हुन्छ, यसमा के हुन्छ, द क्याटालाइसिस इन विच catalyst and reactant are in same state। ओके, यसैले हामी होमोजिनियस भन्छौँ। मानौँ क्याटालिस्ट सोलिडमा छ भने रिएक्टेन्ट पनि सोलिडमा हुनुपर्छ, यसैले हामी के भन्छौँ, होमोजिनियस भन्छौँ। अथवा यो लिक्विडमा छ भने यो पनि लिक्विडमै हुनुपर्छ है, क्याटालिस्ट र रिएक्टेन्ट सेम स्टेटमा हुनुपर्छ, दुईटै लिक्विडमा अथवा दुईटै सोलिडमा हुनु पर्यो। हेट्रोजिनियसमा भनेको फरक है, सेम लेख्नु होला, क्याटालिस्ट चाहिँ लिक्विडमा छ र प्रोडक्ट चाहिँ क्याटालिस्ट लिक्विडमा छ र रिएक्टेन्ट सोलिडमा छ भने त्यसलाई हामी हेट्रोजिनियस भन्छौँ। सो द क्याटालाइसिस इन विच रिएक्टेन्ट एन्ड catalyst are in different phase। ओके क्लियर। जसरी H2O2 है, प्लाटिनम मैले क्याटालिस्टको रूपमा राखेँ सोलिड फर्ममा है, र 2H2O प्लस O2 बनायो। सो रिएक्टेन्ट यो ग्यास फर्ममा छ र यो चाहिँ के भयो, प्लाटिनम, जुन चाहिँ हाम्रो क्याटालिस्ट हो सोलिड फर्ममा छ। भनेको रिएक्टेन्ट र क्याटालिस्टको जुन स्टेट छ फरक छ भने त्यो के भयो, हेट्रोजिनियस भयो है। यो चाहिँ इक्जाम्पल भयो। यसको इक्जाम्पल लिने हो भने मानौँ मैले लिएँ CH3COO C2H5 प्लस H2O, यो पनि लिक्विडमा छ, यो पनि लिक्विडमा छ है। यहाँ HCl, यो पनि लिक्विडमा छ, के दियो हामीलाई, कार्बोजाइलिक एसिड CH3COOH, इथानोइक एसिड प्लस इथाइल अल्कोहल C2H5OH दियो। भनेको हाम्रो रिएक्टेन्ट दुईटै लिक्विडमा छ रिएक्टेन्ट, अनि हाम्रो जुन क्याटालिस्ट छ त्यो क्याटालिस्ट पनि लिक्विडमा, भनेको सेम स्टेटमा छ। सेम स्टेटमा छ भने त्यो के भयो, होमोजिनस क्याटालिस्ट भयो। क्लियर। अर्को एउटा टर्म आउँछ, हेर्नुहोस् है, स्क्रिनसट गर्नुहोस्, नोटमा लेख्नु होला राम्ररी। अर्को इन्जाइम क्याटालिस्ट, इन्जाइम क्याटालिस्टको कुरा आउँछ है। इन्जाइम क्याटालिस्ट भनेको इन्जाइम कम्प्लेक्स प्रोटिन हो क्या, लाइपेज एमाइलेज भन्ने लास्टमा एज भनेर थपेको टर्महरू धेरै पाउनुहुन्छ क्या तपाईँले एनाटोमीहरूमा। हाम्रो शरीरको भित्र थुप्रै कुराहरू पाउनुहुन्छ, एमाइलेज, सेलिब्री एमाइलेज, जसले के गर्छ, कार्बोहाइड्रेटको डाइजेसनमा हेल्प गर्छ, ट्रान्सफरेज, लाइपेज हैन, सुक्रेज, ग्ल्याक्टेज
म्याल्टेज, ग्ल्याक्टेज, सुक्रेज भन्ने टर्म सबै तपाईले सुन्नुभयो होला। यो चाहिँ के भयो? इन्जाइम भयो के? इन्जाइम क्याटालिस्टको काम गर्छ है। सो यिनीहरू के हुन्? इन्जाइम हुन् के, जो चाहिँ क्याटालिस्टको रूपमा काम गर्छ, रेट अफ केमिकल रिएक्सनलाई बढाउँछ। सो इन्जाइम क्याटालिस्ट भनेको द इन्जाइम कम्प्लेक्स प्रोटिन which speed of organic reaction happening in our body। हाम्रो शरीरको भित्र जति पनि रिएक्सन्सहरू भइरहेछ, रिएक्सन के गर्दा प्रोसिड भइरहेछ? इन्जाइम क्याटालिस्टको कारणले प्रोसिड भइरहेछ, रिएक्सन भइरहेछ है। बुझ्नुभयो? सो इन्जाइम क्याटालिस्ट भनेको एउटा कम्प्लेक्स प्रोटिन हो जसले हाम्रो शरीरभित्र भएको रिएक्सनको स्पिडलाई बढाउने गर्छ। सिम्पल यति बुझ्नुहोस् है। इक्जाम्पलमा सुगर हाम्रो शरीरमा कसरी त्यो यसको मेटाबोलिजम हुन्छ, C12H22O11 यसको फर्मुला हो है। सुगरको प्लस वाटर छ। इन्भर्टेज भन्ने एउटा इन्जाइम क्याटालिस्ट भयो। के बनायो? ग्लुकोज C6H12O6 प्लस C6H12O6, ग्लुकोज प्लस फ्रुक्टोज। फर्मुला सेम हो दुईटैको, ग्लुकोज प्लस फ्रुक्टोज। ओके, यो चाहिँ इक्जाम्पल भयो है सुगरको फर्मुला। क्यान सुगर पनि भन्छ यसैलाई। ल टिप्नुहोस् त, इक्जाममा आयो सर्ट नोट, यो डेफिनेसन लेख्नुहोस्, इक्जाम्पल लेखिदिनुहोस्, सकियो, केही छैन। एउटा कुरा लास्टमा फेरि भनिहाल्छु, एउटा एमसीक्यू नै बनाएर दिन्छु है। क्याटालिस्ट इन्क्रिज रेट अफ केमिकल रिएक्सन बाई ऑप्शन ए increasing activation energy, decreasing activation energy, नन अथवा बोथ अफ एबभ। ल भन्नुस् त, हाम्रो चारवटा अप्सन छ। क्याटालिस्टले रेट अफ केमिकल रिएक्सनलाई कसरी बढाउँछ? एक्टिभेसन इनर्जीलाई बढाएर, एक्टिभेसन इनर्जीलाई घटाएर, अथवा दुवै हुँदैन वा दुवै हुन्छ। के एन्सर हुन्छ ल भन्नुस् त। सो क्याटालिस्टले रेट अफ केमिकल रिएक्सनलाई एक्टिभेसन इनर्जीलाई घटाएर चाहिँ रेट अफ रिएक्सनलाई बढाउँछ है। सो करेक्ट एन्सर हाम्रो अप्सन बी हुन्छ है। अप्सन बी इज करेक्ट एन्सर। ओके ल, सो यस्तै खालको प्रश्नहरू तपाईँले परीक्षामा सोध्छ, एकदमै इम्पोर्टेन्ट छ है। सो आजलाई यति, थ्याङ्क यू, सी यू इन द नेक्स्ट क्लास।